पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार। यो फोरम म याद दिलाउन चाहन्छु सबैलाई कि 2016 मा मैले यो फोरम युज गरेर नेपालको विकास पुरानै राजनीतिक दल र तिनका स्थापित नेता बाट सम्भव छ भनेर मैले 2016 मा बोलेको कुरा हजुरहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ। किनभने भन्ने कुराको लागि म एउटा पेपरहरू दिन चाहन्छु। कोही आएर यो पेपर लिदिनु होला प्लिज। आउनुहोस् एकजना। पुरानै राजनीतिक दलबाट नेपालको विकास सम्भव छ यो भन्ने दिपेन्द्र कण्डेल हो र 2016 मा भनेको। आज 4 वर्ष भयो पत्रकार साथी। त्यसपछि 16-17 तिर उदाएका दलहरू विवेकशील, साझा र नयाँ शक्ति पार्टी राजनीतिक विचारधारा नभएका पार्टी हुन् भनेर मेरो विश्लेषण 2016 बाट चलेको थियो र सोही विश्लेषणलाई नेपाली जनताले सम्मान गरेर चुनावमा आफ्नो स्थान देखाइदिएका छन् पत्रकार साथी। त्यो पेपर पनि म एकपटक दिन चाहन्छु। नयाँ शक्ति, विवेकशील, साझा लगायतका संगठनहरू नेपालमा आवश्यक थिएन। उनीहरू राजनीतिक विचारधारा नभएका थिए भनेर 2016 मा यही फोरममा आएर कुर्लेको कारण नेपाली जनताले उनीहरूलाई परास्त गरेको गएका केही चुनावका परिणामले प्रमाणित गर्दछ पत्रकार साथी। यो पेपर पनि एकपटक लिनुहोला। नेपाल 2017 देखि मैले भन्ने गरेको कुरा के हो भने नेपाल अहिले राजनीतिक रूपमा र प्रशासनिक सुधारको रूपमा अत्यन्तै सही बाटोमा छ र यो सही बाटोमा गइराखेको बेला विभिन्न सामाजिक अभियन्ता राजनीतिमा आउन खुट्टा उचाल्ने अभियन्ताहरूलाई दिपेन्द्र कण्डेलले बिना आधार अगाडि आएको देखेमा परास्त पार्ने यही मञ्चबाट घोषणा गर्न पनि चाहन्छु। विश्वको राजनीतिक परिणाम, पोलिटिकल प्याराडाइममा नेपालले अवलम्बन गरेका डेमोक्रेसी, कन्स्टिट्युशनल मोनार्की, रिपब्लिकन सिस्टम जस्ता व्यवस्थाहरू नेपाल सरकार र नेपालले अवलम्बन गरिसकेको छ। तर नेपाल किन विकासको गतिमा अगाडि बढ्न सकेन यसको विश्लेषण गर्नुभन्दा पहिला यसको रिसर्च गर्ने क्रममा मैले दुबईमा गएर पब्लिक एडमिनिस्ट्रेसनको नलेज लिए, पढाइ गरे। मैले 2016 पछि पोलिसी एनालाइसिसको पढाइ गरे। मैले पब्लिक फाइनान्सको मैले पढाइ गरे। त्यसपछि आएर अन्नपूर्ण होटलमा एउटा प्रेस कन्फरेन्स गरेर मैले नेपाल अहिले राजनीतिक र प्रशासनिक सुधारको क्रममा छ र यसलाई समर्थन गर्नुपर्छ भन्ने मेरो भनाइ सार्वजनिक गरेको थिए। कुरा राजनीतिक परिवर्तन, राजनीतिक दललाई दोषी देखाएर विभिन्न समयमा राजनीतिक उतार चढाव हाम्रो देशले सहन परेको छ। तर विकासको बाटोमा कुनै पनि दलले अगाडि आफ्ना नीतिहरू सार्वजनिक गर्न नसकेको कुरा सार्वजनिक नै छ। र मेरो आफ्नो व्यक्तिगत बुझाइ के हो भने यदि नेपाल
बनाउने हो भने नेपाल बनाउन चाहने सम्पूर्ण अभियन्ताहरू पुरानै राजनीतिक दलमा आस्था राखेर राजनीतिक परिपाटीबाट आयो भने अलिकति छिटो नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने मेरो मान्यताका साथ पब्लिक इनोभेटरको टाइटल मैले नेपालीको अगाडि सारेको कुरा पनि प्रष्ट राख्न चाहन्छु। रिसर्च गर्ने हो, रिसर्चबाट एनालाइसिस गर्ने हो, एनालाइसिस गरिसकेपछि त्यो प्रतिवेदन नेपाल सरकारको टेबलमा जर्नलिस्टको अगाडि सार्वजनिक गरेर नेपाल सरकारलाई दबाब दिएर मात्रै यो देशको विकास सम्भव छ भन्ने कुरा एउटा पब्लिक इनोभेटरले बोल्दै आएको छ। त्यसकारण विभिन्न पूर्व सरकारी सेवामा बस्ने व्यक्तिहरू र नेपालको राजनीतिमा अगाडि आउन चाहने व्यक्तिहरूलाई एकपटक आफूले अगाडि सारेको बाटो र एजेन्डाबाट यो देश छिटो बन्छ कि पुरानै राजनीतिक दलबाट पुरानै राजनीतिक दलका गलत नेताहरूलाई विस्थापित गर्ने, सही नेतालाई स्थापित गर्ने, पोलिटिकल पार्टीको प्रशासनिक व्यवस्थालाई सुधार गर्ने र नेपाल सरकारको समर्थन गर्दै गलत कामको भण्डाफोर गर्दै त्यही पोलिटिकल पार्टीमा बसेर नेपाललाई विकास गर्दा छिटो नेपाल विकास हुन्छ कि भनेर एनालाइसिस गर्न जरुरी देखेको छु। समय सन्दर्भ नेपालको ब्युरोक्रेसी अहिले पनि 1926 AD को ट्रेडिसनल ब्युरोक्रेटिक मोडलमा आधार छ। त्यसकारण नेपालको भ्रष्टाचार नेपालको नेताले सुरु गर्दैन। पत्रकार साथी, नेपालको भ्रष्टाचार प्रशासनमा बसेका कर्मचारीहरू, सचिवले होइन, सहसचिवले होइन, महासचिवले सुरु गर्छ, जसले हात चाट्छ। त्यसकारणले गर्दा प्रब्लम नेपालको राजनीतिक दलमा भन्दा प्रब्लम सबभन्दा बढी नेपालको प्रशासनमा छ। जबसम्म नेपालको प्रशासन सुधारिन्न तबसम्म यो देशका अति नै उच्च ओहदामा रहेका व्यक्तिहरू अगाडि आएर देश विकास गर्छु भन्ने कुराको कुनै पुष्टि मैले चाहिँ देख्दिनँ। तसर्थ मेरो सबै अभियन्ताहरूलाई र नेपालको चिन्ता गर्ने व्यक्तिहरूलाई सम्मानका साथ एकपटक पुरानै राजनीतिक दलमा गएर राजनीतिक पार्टीको चरित्र सुधार्ने र प्रशासनलाई सुधार्ने तर्फ आफू अगाडि बढ्यो भने यो देशलाई अलि छिटो विकसित गतिमा लान सकिन्छ भन्ने कुराको एनालाइसिस गर्नलाई अनुरोध गर्न चाहन्छु। अब राजनीतिक गर्न चाहनेहरू आज जे बोलिरहेका छन्, हिजो राजनीति गर्नेले पनि त्यही बोलेका थिए। गरिबी हटाउँछु, अमेरिका युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम UNDP ले हटाउन नसकेको गरिबी तपाईले कसरी हटाउनुहुन्छ? आधार सार्वजनिक गर्नुहोस्, अर्थतन्त्र सुधार्छु। त्यही बोलेका नेताहरू अहिले सरकारमा छन्। उनीहरूले गर्न नसकेको कुरा तपाईले कुन आधारमा अर्थतन्त्र सुधार्नुहुन्छ? अहिलेका अभियन्ताहरूलाई बिना डेटा सर्फेसको कुरा नगर्न पनि म चुनौती दिन चाहन्छु। गरिबी हटाउँछु, कसरी हट्छ गरिबी? 50 लाखलाई नेपाल ल्याउँछु, कसरी आउँछ 50 लाख नेपालमा? आधार के हो देखाउनुहोस्। डेटाको आधारमा विश्वास लाग्यो भने अभियानलाई समर्थन हामीले पनि गर्न जाने छ। तर सरफेस कुरामा
गरिबी हटाउँछु, पढाइ भएन, शिक्षा सुधार्छु, बाटो बनाउँछु, पानी ल्याउँछु, मेलम्ची आउँछ, असारमा पानी आउँछ, यस्तो सरफेसका शब्दहरू राखेर अब नेपाली जनताले बिना आधार अगाडि बढ्ने कुनै पनि राजनीतिक दल, कुनै पनि अभियानलाई निस्तेज पारेरै छाड्छ। अर्को कुरा, रुममा हेर्दा 25-30 जना भन्दा मान्छे देखिँदैन कार्यक्रममा। 3 करोड जनताको भाषण गर्ने अधिकार कसले दियो उहाँहरूलाई? 2 करोड 99 लाख 99,999 भन्नु, मेरो नाम चाहिँ नराख्नुस् त्यहाँ। तपाईलाई मैले समर्थन गरेकै छैन। 3 करोडको नाम तपाईले कसरी लिन पाउनुहुन्छ? पाउनुहुन्न। मेरो परिवार 7 जना घटाउनुस् त्यहाँ, अरु सबै हजुरको। तर मैले परमिसन दिएको छैन तपाईलाई 3 करोडमा दिपेन्द्र कण्डेललाई मुछ्नको लागि। तसर्थ डिबेटको लागि नेपालका राजनीतिक दलका नेता, सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक फ्लोरमा आउन चुनौती दिन्छु मैले। डेटाको आधारमा आउनुहोस्। 2016 देखि 2020 सम्मको पब्लिक इनोभेटरको रिसर्च, युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्रामको रिसर्चको आधारमा आउनुहोस्। एजुकेसनमा के गर्नुहुन्छ भन्नुहोस्, प्राइमरी एजुकेसनमा के गर्नुहुन्छ भन्नुहोस्, सेकेन्डरी एजुकेसनमा के गर्नुहुन्छ भन्नुहोस्, युनिभर्सिटी लेभलको एजुकेसनमा के गर्नुहुन्छ भन्नुहोस्, टेक्नोलोजीको आधारमा के गर्नुहुन्छ भन्नुहोस्, रिसर्च डेभलपमेन्ट इनोभेसनमा तपाईको एजेन्डा के हो भन्नुहोस्। हो, यही भएर यही फ्लोरमा भनेको थिएँ मैले, सतहको कुरा गरेर राजनीति गर्ने जमाना गयो। अब म देश विकास गर्छु, म भ्रष्टाचारी छैन, म इमानदार छु भनेर पनि हुँदैन। तपाईले भ्रष्टाचार नगरेर मात्र देश बन्ने होइन, देश बनाउन असली नीति चाहिन्छ। तपाईले पैसा खानु भएन, ठिक छ, सम्मान छ, तर पैसा नखाँदैमा देश बन्दैन साथी। देश बनाउनलाई एउटा आधार चाहिन्छ, नीति चाहिन्छ। त्यसकारण यो सतहको कुरा गरेर अगाडि नबढ्न सबैमा मेरो सुझाव छ। अब एउटा नयाँ टर्मिनोलोजी आज म युज गर्न चाहे अन्तिममा। नेपाल सरकारको विभिन्न अहोदामा रहेर काम गरेका व्यक्तिहरू जब सरकार छोडेर जानुहुन्छ, नेपाली जनताले उहाँहरूलाई एउटा ट्याग दिन्छ, पूर्व डीआईजी भन्छ, हैन? तर यदि पूर्व डीआईजी को ट्याग लिने हो भने नेपाल सरकारले दिएको पेन्सन म आजबाट लिन्न भनेर घोषणा गर्नुस्। नेपाल सरकारको पेन्सन लिने र म राजनीति गर्छु नेपाल सरकारका मन्त्रीहरूलाई भन्ने यो अन्तर्राष्ट्रिय प्र्याक्टिसमा छैन। त्यसकारण पूर्व डीआईजी आजको दिनबाट दिपेन्द्र कण्डेलले भन्न सक्दैन। पूर्व प्रहरी भनौँ न मैले, अब तपाईहरु राजनीतिक फिल्डमा आउनुहुन्छ भने नेपाल सरकारले दिएको पेन्सनलाई सामूहिक रूपमा अगाडि आएर म अब राजनीति गर्छु र नेपाल सरकारको पेन्सन मैले लिन्न भनेर अगाडि आएर घोषणा गर्नुस्। त्यो नै हजुरको नैतिकताको पहिलो प्रश्न। त्यसकारण म उहाँहरूलाई मात्र भनेको छैन, प्रत्येक नेपाली जनताको अगाडि नेपाल सरकारमा बसेर काम गरिसकेका न्यायाधीश होस्, सचिव होस्, अर्थ सचिव होस्, पुलिस प्रशासनमा काम गरेका व्यक्ति हो, राजनीतिको फिल्डमा आउनुहुन्छ भने अब व्यक्तिको नामबाट तपाईलाई सम्बोधन गरिन्छ। कुनै पनि पूर्व प्रहरीको ट्याग लगाएर राजनीति गर्न दिन्न मैले। राजनीति गर्ने हो भने अहिले आएको व्हाइट बडी काण्ड त धेरै सुनियो, लाउडा काण्डपछि राजीनामा किन आएन? नेपाल बनाउने हो भने आज बिग्रेको हो नेपाल।
लाउरा काण्डपछि राजीनामा किन आएन? विभिन्न काण्डपछि राजीनामा किन आएन? त्यसकारण गलत प्रवृत्तिको भण्डाफोर होइन, निस्तेज पारिदिन्छ दिपेन्द्र कण्डेलले। एक्लै विवेकशील, साझा र नयाँ शक्तिलाई यो ठाउँमा ल्याउने एउटा खुट्टा दिपेन्द्र कण्डेलको पनि हो। साझा पार्टीलाई काठमाडौँको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा हराउने दिपेन्द्र कण्डेलको पनि एउटा खुट्टा हो। त्यसकारण व्हाइट बडीको कुरा गरेर म चर्चित भएको होइन। 2016 देखि युज गर्दैछु यो फ्लोर। मैले गरेका एनालाइसिसहरू, मैले राखेका भनाइहरू सबै समय अनुसारको हेर्दै जानुभयो भने दिपेन्द्र कण्डेल के हो र के बोल्छ भन्ने कुराको विश्लेषण गर्न सकिन्छ। तसर्थ शनिबारको दिन बिहानी पख देखे मैले एउटा गलत प्रवृत्तिलाई, राजनीतिमा आउने गलत प्रवृत्ति। त्याग्नुहोस् नेपाल सरकारले दिएको पेन्सन सर। अब नेपाल सरकारले दिएको सम्मान गरेको डीआईजी को टाइटल, अब राजनीति गर्छु र नेपालमा भ्रष्टाचारको भण्डाफोर गर्छु भन्ने अभिव्यक्ति दिए लगत्तै त्यो टाइटल गयो। अब एकपटक म हेर्न चाहन्छु तपाई कति इमानदार हुनुहुन्छ र नेपाली जनताको अगाडि नेपाल सरकारको पेन्सन म त्यागे भनेर भन्नुहुन्छ। त्यसको शब्द सुन्नको लागि म लगायत अहिले मतिर फर्केका यो 20-30 वटा क्यामेरा पनि तयार छन्। जय नेपाल, धन्यवाद।